आप ऐसी झूठी बातें समाज के बीच में ना रखिए। स्वामी जी ने कहा डॉक्टर साहब चलो हम थोड़ी देर के लिए आपकी बात मान लें, पर हम आपसे एक बात पूछते हैं कि आदमी के खून में कोई खराबी हो तो क्या आप इन आंखों से देखकर बता सकते हैं कि खून के अंदर ये बीमारी है, ये कीटाणु है? बोले नहीं। क्यों? बोले खून में जो कीटाणु होता है बहुत सूक्ष्म होता है, इन आंखों से हम नहीं पकड़ सकते, ये स्थूल चीजों को देख सकते हैं, सूक्ष्म चीज को आंखें नहीं देख सकती। उसके लिए कहा हमारे साइंस में, मेडिकल साइंस में माइक्रोस्कोप है जिसमें हम उससे पानी खून की एक बूंद को रख के, एक ड्रॉप को रख करके हम उसको ऊपर से देख सकते हैं। तो सूक्ष्म चीज को देखने के लिए सूक्ष्म यंत्र की आवश्यकता पड़ती है, माइक्रोस्कोप की आवश्यकता पड़ती है। और ये ठीक है। स्वामी जी ने पूछा भी तुम्हारे साइंस ने कितना पावरफुल माइक्रोस्कोप बनाया है? बोले जी हमारे साइंस ने तो इवन एटॉमिक माइक्रोस्कोप बना लिया है जिससे हम एटम को भी देख सकते हैं, पर उसमें भी हमको कहीं भगवान दिखाई नहीं दिया। स्वामी जी ने कहा भैया एटम के अंदर भी जो मैंने थोड़ा बहुत साइंस पढ़ी है उसमें क्या एटम के अंदर भी इलेक्ट्रॉन है, प्रोटॉन है, न्यूट्रॉन है, पॉजिट्रॉन है, क्वार्ट्ज है, सब एटॉमिक पार्टिकल्स हैं बहुत से। उन सबको देखने के लिए आपके पास कोई मशीन है जो उनके अंदर क्या है जिसको देख सके? कोई ऐसा पावरफुल माइक्रोस्कोप है? बोले जी ऐसा माइक्रोस्कोप तो हमारे पास नहीं है, अभी तक हम नहीं बना पाए हैं। स्वामी जी हंसने लगे, जब आप सब एटॉमिक पार्टिकल्स को नहीं देख पा रहे हो उनके अंदर क्या है, वो जो भगवान की ज्योति है जो हमारे अंदर है वो तो सब एटॉमिक पार्टिकल से भी सूक्ष्म है। तो सूक्ष्माति सूक्ष्म कहा गया हमने उसको हमारे शास्त्रों में। तो बोले उसको देखने की आपके मशीन ही नहीं है, आप कैसे देखोगे? इसलिए अंदर ज्योति है, आपकी मशीन उतनी पावरफुल नहीं है जो कि उस ज्योति को देख ले। तो डॉक्टर कहने लगा, बोला चलो हमने आपकी ये बात भी मान ली कि हमारे पास मशीन नहीं है उतनी पावरफुल, पर आप लोग कहते हो हम दिखाते हैं, ये मानव धर्म के लोग कहते हैं कि हम उसको दिखाते हैं। आपके पास कौन सा माइक्रोस्कोप है जिसके द्वारा आप उस ज्योति को दिखाते हैं? तो स्वामी जी कहने लगे हमारे पास कोई माइक्रोस्कोप नहीं है, लेकिन भगवान जब हमारे अंदर ज्योति रूप में उसने निवास किया तो देखने की मशीन भी, माइक्रोस्कोप भी हमारे अंदर ही फिट कर दिया है, जिसको हम दिव्य नेत्र कहते हैं, जिसको हम थर्ड आई कहते हैं, जिसको चश्मे बशीरत कहते हैं। मतलब इसमें ऐसे बहुत से नाम विभिन्न धर्म शास्त्रों में विभिन्न भाषाओं में रखे गए। सिंगल आई भी कहा बाइबल में कहा इफ दाइन आई बी सिंगल योर बॉडी शैल बी फुल ऑफ लाइट। अगर तुम आपको एक बना लो तो तुमको ज्योति दिखाई देगी। कुछ लोग इसका मजाक भी उड़ाते हैं, कहते दोनों आंखों के एक करने का मतलब एक आंख फोड़ दी जाए तो जो काना व्यक्ति होगा, एक आंख वाला होगा, वो भगवान की ज्योति देखेगा। पर उसमें एक्चुअली दो आंखों के एक करने के पीछे रहस्य है। हम इन आंखों से नहीं देखते, वास्तव में आंखों के पीछे एक ऑप्टिक नर्व है जिसके कारण व्यक्ति देखता है। अगर ऑप्टिक नर्व काम नहीं करेगी तो व्यक्ति नहीं देख सकता। तो एक ऑप्टिक नर्व दाहिने आंख में कनेक्ट है, इसलिए दाहिनी आंख देखती है। एक ऑप्टिक नर्व बाईं आंख में कनेक्ट है, इसलिए बाईं आंख देखती है। तो वास्तव में जो सीइंग पावर है, देखने की क्षमता है, वह आंख में नहीं है, ऑप्टिक नर्व में है। ये दोनों ऑप्टिक नर्व ऐसे जाकर के एक जगह इसके करीब 4 अंगुल पीछे मिल जाती है, तो वहां दो ऑप्टिक नर्व एक हो गई, तो आई सिंगल हो गई, आंख दो नहीं रह गई, एक हो गई। उस पॉइंट को थर्ड आई का पॉइंट है, वो पीनियल ग्लैंड के पास में है। तो उसके द्वारा उस ज्योति को देखा जा सकता है। तो स्वामी जी ने कहा कि हमारे अंदर ऐसा माइक्रोस्कोप है, भगवान ने एक डिवाइन माइक्रोस्कोप दे रखा है जिसके द्वारा उस सूक्ष्माति सूक्ष्म ज्योति को भी देखा जा सकता है। डॉक्टर देखा कि स्वामी जी ने तब मुझे जीत लिया। तब भी मैं सोचा कि कोई ना कोई तरीका निकाला जाए, स्वामी जी को सरेंडर करवाऊं मैं। तो उसने क्या कहा, चलो मान लिया मेरे अंदर ही थर्ड आई है, मेरे अंदर ही वो डिवाइन माइक्रोस्कोप है जिसके द्वारा भगवान की ज्योति को देखा जा सकता है। ज्योति भी मेरे अंदर है, मैं अपने आप ही देख लूंगा। फिर आप कहते हैं गुरु चाहिए, गुरु क्यों डालते हैं बीच में? गुरु की क्या आवश्यकता है? अपने आप देख लेंगे। जब मशीन हमारे साथ है देखने वाली और ज्योति भी हमारे अंदर है तो हम अपने आप देख लेंगे। आप फिर गुरु की बात क्यों लाते हैं? स्वामी जी ने कहा, वो भी मैं आपको समझा देता हूँ। वो माइक्रोस्कोप रखा हुआ था जो होता है ना खून टेस्ट करने वाला, उसमें एक शीशा नीचे होता है, ऊपर होता है, 2 लेंस होते हैं। स्वामी जी ने दोनों लेंस को अपने ऐसे मन मर्जी से घुमा दिया, बाएं दाएं जैसे भी घुमा दिया, और कहा डॉक्टर साहब कुछ दिख रहा है नीचे? बोले नहीं दिख रहा। बोले क्यों? बोले ऊपर नीचे का लेंस जब तक मिलेगा नहीं, एक लाइन में नहीं आएगा, तब तक दिखाई नहीं देगा। बात ही नहीं। लेंस ऑर्डर में नहीं है। जी।
स्वामी जी का यही बात है, अंदर वाली आंख के भी लेंस ऑर्डर में नहीं है, जो उसका इंजीनियर है, एक्सपर्ट है, स्पेशलिस्ट है, जो उसको लाइन में ला देता है, वो गुरु का काम है। इसलिए गुरु वो इंजीनियर है जो दोनों लेंस को मिला देता है, अंदर ज्योति का दर्शन करा देता है। तब डॉक्टर ने माना कि भाई हमारे अंदर भगवान है भी और उसको देखा भी जा सकता है। तो जॉन जी के जो प्रश्न था वो प्रश्न के आधार से मेरे विचार में आपको आंसर मिला एक होगा। बात मैं और ऐड करना चाहूंगा जॉन जी के लिए। जॉन जी, हमारे साइंस में एक शब्द है फिजिकल और मेटाफिजिकल। जो चीज साइंस के पहुंच से बाहर है उसको साइंस ने मेटाफिजिकल करके माना है, और हमारे शास्त्रों में उसको परा अपरा कहा गया है। तो ये जो अनुभूति है ईश्वर की, वो तत्व मेटाफिजिकल है। इसलिए साइंस उसको अपने, जब तक साइंस उस मेटाफिजिकल को जगत में जाने का सिस्टम नहीं निकालेगी, तब तक साइंस ईश्वर की अनुभूति नहीं कर सकती। धन्यवाद डॉक्टर साहब। धन्यवाद डॉक्टर साहब। और एक मैं दर्शकों को एक बात बताना चाहता हूँ, ये जो golaivitas.com जो है ये वर्ल्ड वाइड है और ये नेट के थ्रू से होगा, ये आपको पता चला। कभी कभी यहाँ पर इंग्लिश में क्वेश्चन आता है, कभी कभी नेपाली, जगत से नेपाली का भी क्वेश्चन है और हिंदी में भी है। और अभी तक मैंने हिंदी में जो प्रश्न आया था वो हमने डॉक्टर साहब को उसके सामने रख दिया। एक डॉक्टर साहब नेपाली में प्रश्न आया है, ये नेपाली में प्रश्न आया है भूटान शरणार्थी मेगा राय जो यूएसए में है। तो उन्होंने नेपाली में प्रश्न रखा है, वो मैं नेपाली में ही मैं वो बोल दूंगा। हमारा डॉक्टर साहब वो नेपाली में ही आंसर दे देंगे। दर्शक बिंदु को है हम ये जानकारी दे रहे हैं। तो डॉक्टर साहब, मान्छेले जेमा विश्वास राख्छ त्यही नै पुग्छ, मान्छेले जेमा विश्वास राख्छ त्यही नै पुग्छ भन्ने सबैको भनाइ छ। जस्तै क्रिस्चियनहरूले प्रार्थना गर्छन्, उनीहरूलाई पुगिरहेको छ। अरू धर्महरूले पनि आफ्नो प्रकारले प्रेयर अथवा प्रार्थना, पूजा, भक्ति गरि नै रहेका छन् अनि पुग्दै पनि छ भन्छन्। तपाईहरू भन्नुहुन्छ फेरि मेडिटेसन नै सुप्रिम हो, मेडिटेसन नै सर्वोपरि हो। विश्वास तथा सोच ठीक हो वा मेडिटेसन सुप्रिम हो? यदि, अब प्रश्न यहाँ अर्को के आयो भने, यदि मेडिटेसन सुप्रिम हो भने कसरी उसो भए अरूहरूले जसले मेडिटेसन गरिरहेका छन्, मेडिटेसन गरिरहेका छैनन्, के उनीहरूको विश्वास पुग्दैन? प्रश्न यो छ। भुटान शरणार्थी मेगा राय यूएसए बाट उहाँले गर्नुभएको छ। मेगाजी, तपाईको प्रश्न मैले डाक्टर साहबलाई राखिदिएको छु र म आशा राख्छु तपाई अवश्य पनि हाम्रो कार्यक्रम हेर्नु हुँदैछ www.golaivitas को माध्यमबाट। तपाईको प्रश्न ज्वलन्त मैले राखिदे र तपाई, म आशा राख्छु तपाईले यो प्रश्नको उत्तर अवश्य डाक्टर साहबको बाट मेगाजीले बहुत राम्रो एउटा प्रश्न लानु भयो। यही कुरो गीतामा लेखेको छ। अर्जुनले पनि यही प्रश्न भगवान कृष्णलाई गरेको थियो कि देवी देवतालाई पुज्ने वाला, यक्षलाई पुज्ने वाला, विभिन्न प्रकारको प्रार्थना गर्ने वाला, उनीहरूलाई पनि त पुगिरहेको छ। त्यो चाहिँ कसरी पुगेको छ भन्दाखेरि भगवान कृष्णले भन्नुभयो सबैलाई दिनेवाला म हो, देवतालाई पनि दिनेवाला म हो। देवताको पूजा गरे पनि मान्छेले जे पाउँछ उसलाई लाग्छ देवताले दियो, विभिन्न प्रकारको प्रार्थना गर्नेले बुझ्छ कि त्यसले दियो। वास्तवमा दिनेवाला त्यो एउटै शक्ति हो जसले सबलाई दिएको छ। म हजुरलाई के अरे त्यसमा एउटा रामायणमा राम्रो चोपाइ छ, ब्रह्म रामते नाम बढ वरदायक वरदान, कि बाहिर अवतार लिए आएको महापुरुषभन्दा पनि पावरफुल त्यो भगवानको नाम छ जो कण कणमा व्यापक छ। त्यो नाम त्योभन्दा पनि बेसी पावरफुल छ। अनि त्यो के हो भन्दाखेरि वरदायक वरदान भनेको सबलाई दिनेवाला त्यो नामै हो, सबलाई दिनेवाला त्यो भगवानको नामै हो। त्यसले सबैलाई दिइरहेको छ। र भगवानको कस्तो सिस्टम रहेछ भन्दाखेरि वो अति दयालु हो र तपाईले कुनै पनि कुरोमा विश्वास गरे भने त्यहाँ उसले त्यो प्रार्थनालाई स्वीकार गरे केही न केही यस्तो घटना गरिदिएको हुन्छ कि तपाईँको विश्वास त्यहाँबाट त्यो भएर जाओस् भनेर। तर त्यहाँ भगवान कृष्णले एउटा कुरा भन्यो कि ठिक छ
ठिक छ उनीहरूले के अरे त्यो देवतालाई मानेर त्यो पितृलाई मानेर त्यो विभिन्न प्रकारकोलाई मानेर प्राप्त गर्यो, भौतिक वस्तु प्राप्त गर्यो, तर उसको पछि दिनेवाला को छ त्यसलाई उनीहरूले चिनेन, उसँग डाइरेक्ट कनेक्ट भएन। अनि त्यसो गर्दा उनीहरू अज्ञानी नै हो। जसले मलाई डाइरेक्ट चिनेर मसँग कनेक्ट गर्यो त्यो चाहिँ ज्ञानी हो। मेडिटेसनले डाइरेक्ट कनेक्सन गराउँछ। म हजुरलाई एउटा कथा सुनाउँछु कि एउटा राजाकोमा राजा शिकार खेल्न गयो, किसानको राति उसले जङ्गलमा भत्किहाल्यो, उसले बाटो भेटेन, त्यहाँनिर एउटा किसानको झोपडी भेट्यो, त्यो किसानले उसलाई राति बास दियो। बास पाएपछि राजाको ज्यान बाँच्यो। राजाले अर्को दिन भन्यो, भाइ म यहाँको राजा, तिमीले मेरो ज्यान बचायो, तिमीलाई कोही बेला केही कुरो खाँचो पऱ्यो भने मेरोमा आउनु, म तिम्रो मद्दत गर्छु भन्यो। केही दिन बादमा त्यो उसको गाई मरेछ। किसानले सोच्यो अब त्यो गाई मैले त कति पैसा भेला गर्दा गर्दा 1 महिना 1.5 महिना 2 महिना बित्छ, राजालाई त उसलाई सानो कुरो म भोलि गएर माग्यो भने मैले पाइहाल्छु भनेर त्यो राजाकोमा गएछ। बिहानको टाइममा जाँदाखेरि त राजा पूजा गर्दै रहेछ, प्रार्थना गर्दै रहेछ आफ्नो इष्टदेव भगवान जो पनि उसको थियो। किसानले हेरेछ, अरे म त राजाको माग्नु गएको, राजा पनि कसैको पूजा गर्दै रहेछ, प्रार्थना गर्दै रहेछ। प्रार्थना सिद्धिएपछि सोध्यो, महाराज हजुर कसको प्रार्थना गर्नुहुँदै थियो भने म भगवानलाई प्रेयर गर्दै थिएँ, के को लागि भन्दा मेरो धन सम्पत्ति बढेर जाओस्, राज्यको विस्तार होस्, मेरो यहाँ कुनै किसिमको समस्या नहोस् भनेर म भगवानलाई प्रार्थना गर्दै थिएँ। ए तपाईँलाई कसले दिन्छ? भगवानले दिनुहुन्छ नि, भगवान हो नि सबलाई दिनेवाला। त्यसो पनि त्यहाँदेखि एकछिन बसेर महाराज त्यसो अब म फर्किन्छु भने, अरे बाबा तिमी केही त माग्नु आएको थियो होला होइन, तपाईँ पनि त अर्कोबाट लिनु हुँदो रहेछ, म बिचको दलाली किन गराउनु, म डाइरेक्ट त्यसबाट लिन्छु भन्यो। र त्यस कारणले मेडिटेसनले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गराउँछ। अनि अर्को फाइदा मेडिटेसनले के गर्छ भन्दाखेरि महाराजजीले सतपालजी महाराजले बहुत राम्रो कुरा गरेको छ। प्रेयर इज लाइक बेगिङ, मेडिटेसन इज रिसिभिङ विदाउट बेगिङ। जस्तो प्रेयरमा त तपाईँले केही माग्नु भयो नि, हे प्रभु मेरो बिमारी जाति गरिदेऊ, हे प्रभु मलाई पास गराइदेऊ, हे प्रभु मलाई धन सम्पत्ति, केही न केही तपाईँ प्रे गर्दाखेरि यु आस्क फर समथिङ, यु आर बेगिङ। भगवान्सँग माग्यो, अरूसँग भिख नमागेर भगवान्सँग माग्यो, तर माग्नु त माग्यो नि, माग्ने भयो नि, जे भए पनि हामी माग्ने भयो नि। तर मेडिटेसन इज रिसिभिङ विदाउट बेगिङ भनेको जब तपाईँ मेडिटेसन गर्नुहुन्छ, जब तपाईँको मन त्यो भित्रको त्यो सबैलाई दिनेवाला त्यो शक्ति छ। किनभने हेर्नुहोस् है, सबैलाई दिने, जस्तो यहाँ बत्ती पनि जलेको छ, कम्प्युटर पनि चलेको छ, फ्रिज पनि चलेको हुन्छ, घरमा कतिवटा चिजले काम गरेको छ, टिभीले पनि काम गरेको हुन्छ, तर त्यो सबैलाई पावर दिनेवाला के छ? बिजुली हो, इलेक्ट्रिसिटी हो। जसले इलेक्ट्रिसिटीलाई जान्दैन उसले भने फ्रिजले मलाई यो पावर दियो, यसमा अर्कै पावर छ भने डिफ्रेन्ट सम्झिन्छ। तर इलेक्ट्रिसिटी जान्नेले एउटै कुरोलाई जानेको छ। ठिक त्यसरी यो जम्मै देवी देवताहरू जति किसिमका छ, जसको मानिसहरूले प्रार्थना गर्छ, उनीहरूबाट जे दिनेछ त्यसलाई दिनेवाला पावर एउटा हो। त्यो पावर के हो त? हाम्रो भित्र त्यो पावर छ, जसलाई ईश्वरको नाम भन्यो, शब्द ब्रह्म भन्यो, इनर्जी भन्यो, त्यो विभिन्न भाषा भन्यो। मेडिटेसनले चाहिँ डाइरेक्ट त्योसँग कनेक्सन गराइदिन्छ। अनि र त्यो कनेक्सन गरेपछि त्यो शक्तिले लाई माग्नु पर्दैन। गीतामा एउटा शब्द छ योगक्षेम भन्ने। योगक्षेम भनेको मेरोसँग कनेक्ट हुनेको के प्रब्लम छ म आफै हेर्छु। जसरी माताले, घरको आमाले सानो बालकको कुन बेला उसलाई सुताउनु पर्ने हो, कुन बेला खुवाउनु पर्ने हो, बिमारी भयो भने उसलाई कुन दबाई दिनुपर्ने हो, त्यो सबै कुरा आमाले हेरिरहेको हुन्छ। त्यो नानीले केही पर्वाह गर्दैन। र जसले मेडिटेसन सिक्यो, मेडिटेसन गर्नु थाल्यो, उसको सबै प्रब्लम उसले आफै हेर्छ, त्यो पावरले, सुपर पावरले, अनि आफै हल गर्छ। उसले बेग गर्नै पर्दैन, प्रेयर गर्नै पर्दैन। यसकारण प्रेयर इज बेगिङ, मेडिटेसन इज रिसिभिङ, सोल्भिङ द प्रब्लम विदाउट बेगिङ। त्यसले त मेडिटेसन हो, कम्पेरिजन छैन। मेघाजी, तपाईँले अवश्य पनि सठिक उत्तर पाउनुभयो, बुझ्नुभयो कि प्रेयर गर्यो भने चाहिँ तपाईँले माग्नु भएको रहेछ, अनि
तपाईले मेडिटेसन गर्नुभयो भने डाइरेक्ट शक्तिबाट तपाईकोमा परिपूर्ण हुने रहेछ। यही कुरा हामीले बुझ्नुमा आयो। डाक्टर साहब, योपालि हामीले यस्तो प्रकारले गरेको थियौँ कि हिजोसम्म मात्र क्वेसन सोध्ने छैन, हामीले 11th आवरमा पनि क्वेसन सोध्न सक्छौँ। हालैमा एउटा प्रश्न आएको छ, अहिले हाम्रो लाइभ क्वेसन आएको छ। म तपाईँलाई यो प्रश्न राख्न चाहन्छु। यो क्वेसन यो अलिकति डिस्टर्ब भयो, म तपाईँलाई फेरि म यो बादमा सोध्दैछु। अहिले पहिल्यै आएको प्रश्न म तपाईँहरूलाई राख्न गइरहेको छु र म तपाईँहरूलाई अघि नै भने आप लोगों को मैंने जानकारी दिया था पहले ही कि ये हमारा जो प्रोग्राम है इंग्लिश में भी होगा, नेपाली में भी होगा और हिंदी में भी होगा। और एक इंग्लिश में क्वेश्चन आया है। डॉक्टर साहब, इंग्लिश का क्वेश्चन सोनिया लोहानी यूके से, वी सी ड्रीम्स, is there any relation between meditation and dream? We see dreams, is there any relation between meditation and dreams? Question. It's a very good question. Most of the dreams are not related with meditation. But if we meditate, during meditation or after meditation, when we get the dreams, those dreams are mostly real ones. There are two types of dreams. Some dreams we see, but they don't happen in our life. Some dreams we see, but they don't happen in our life. We just see and they vanish, and they have no effect on our life. But there are some dreams, you must have heard many stories. He dreamed that, and finally that happened. So those are real dreams, and such dreams come generally in the morning. In the morning hour, after midnight, before sunrise, in that time, when we get some dreams, and that really happens in our life. So, meditation, actually what are those dreams? The real ones. They are connected with the right part of the brain, which we call the right hemisphere. So, those are intuitions actually. Those intuitions come in the form of morning dream, and those morning dreams are actually intuition. And intuition is a real dream, whereas other dreams are superficial. There was a person in India, you must have heard his name, Dhirubhai Ambani. He was a cart puller, and afterwards he became the richest person of India. Now his sons are also the richest persons of India. So he was called as a dreamer. Dhirubhai Ambani was called as a dreamer. He used to dream and he used to do that work and it used to happen. So he was called as a dreamer, but those dreams were actually intuitions from the right brain, through the right brain. So when we meditate, the more we meditate, the more deeper we go into meditation, what happens? The function of the right brain becomes more stronger, more active. And when your right brain is more active, you get more intuitions. That intuition may come during meditation, or those intuitions may come in the form of dreams. So even the person who is meditating, who is a strong meditator, whatever dreams he sees are mostly real dreams he sees. So to say, he sees the future. You know the history of Valmiki. He used to meditate very strongly. 10,000 years back, before arrival of incarnation of Lord Rama, he predicted that Lord Rama will come, he will be born such and such place, he will fight with Ravana, his wife will be kidnapped by the Ravana, and then he will kill Ravana. All these things he predicted 10,000s before the arrival of Lord Rama. So that was also a dream, but those were real dreams. So dreams are of two types. One are unreal dreams, what you do in the whole day, they mix up together and they come in the form of dream. Also dreams, you have some tension, to release the tension also the dreams come. Those are superficial dreams.
But there are real dreams also. A person who meditates, he gets through real dreams, or so to say, he sees the future. So meditation is something very, very high. Even in dreams also, it will help you to have the right dreams and be successful in your life. So Sonia's question, I think she satisfied. Sonia Lohani UK. डाक्टर साहब, मैले तपाईलाई अघि पनि भनेको थिएँ, खगेन्द्र कार्कीले नेपालीमा प्रश्न गर्नुभएको रहेछ दोहा कतारबाट। अहिले यो लाइभ क्वेसन हो। तपाईँ सायद खगेन्द्रजी, तपाईँ अहिले सायद हाम्रो कार्यक्रम हेर्नु हुँदैछ। मलाई एकदमै खुसी लागिरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रश्न पठाइदिनु भएकोमा। र अहिले फेसबुक फ्रेन्ड पनि हो। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको प्रश्न, उहाँको प्रश्न रहेछ डाक्टर साहब, मेरो प्रश्न यस प्रकार छ, आजको जनसमाजमा धर्ममा जान्ने भन्दा ज्यादा मान्ने भएका छन्। धर्मलाई जान्ने हो या मान्ने हो? अनि एक धर्मको मान्छेलाई अर्को धर्मको मान्छेले छिछि दूर गर्छन्, हिंसा गर्ने, छोयो भने पनि नखाने, यस्तो सम्म पनि भेटे के धर्मको उद्देश्य यस्तै हुन्छ? कृपया हजुरले क्लियर अथवा प्रष्ट पारिदिनुहुन्छ कि धर्म भन्नेमा अनुरोध गर्दछु। यो सानो अक्षरमा भएकोले गर्दा हजुरलाई मैले राम्रोसँग पढ्नु सकिनँ, र पनि यही हो प्रश्न हो। जुन चाहिँ समाज छ यो समाज यस्तै हो, उहाँले बुझ्नुभयो? हजुर, उहाँले भन्नुभयो धर्म कतिले मान्छ, कतिले मान्ने चिज हो कि जान्ने चिज हो। पहिला कुरो त धर्म मानेर कल्याण हुँदैन, फाइदा हुँदैन। मैले मानिहालेँ दबाई छ भनेर, त्यो मानेर मेरो रोग निको हुँदैन। मैले मानिहालेँ यसको मुनि खजाना छ भनेर, त्यो खजाना मैले भेट्दिनँ। रेगिस्तान तपाईँको यता अरब कन्ट्रिजमा बालुको मुनि थुप्रो तेल छ भनेर मानेर मात्रै बसेको भए उनीहरूले तेल भेट्ने थिएन। र मान्नु र जान्नुमा अन्तर छ। अध्यात्मले के भन्छ भन्दाखेरि कुनै कुरोलाई मानेर हाम्रो कल्याण हुँदैन, हामीले त्यसलाई जान्नुपर्छ। इभन तपाईँको के अरे साइन्सको आज यति प्रगति भयो, साइन्सले कुनै कुरोलाई थ्योरीमा लिएर मात्रै बसेन, मानेर मात्रै बसेन, ऊ प्र्याक्टिकलमा गयो। आज साइन्सले यति प्रगति गर्यो। र धर्ममा जबसम्म हामी धर्म मान्नेसम्म सीमित रहन्छौँ, धर्म जबसम्म हामी मान्नेमा मात्र सीमित रहन्छौँ, त्यसलासम्म हामी धर्ममा अगाडि बढ्न सक्दैनौँ। र यो जो कतिजना यो सम्प्रदायहरूको झगडा छ, त्यो मान्नेहरूको झगडा छ, जान्नेको झगडा हुँदैन। मलाई एउटा कथा याद आयो, यो मान्ने र जान्नेमा कति फरक छ र झगडा कसरी हुन्छ भनेर। यो हिंसा गरेको आपसमा त्यो भएको कारणै त्यो हो। एउटा टिचरको 3 जना स्टुडेन्ट थिए, एउटा हिन्दू थियो, एउटा मुस्लिम थियो, एउटा क्रिस्चियन थियो, अङ्ग्रेज थियो। एक दिन खुसी भएर टिचरले 100 रुपियाँको नोट दिएछ, तिमीलाई जे इच्छा लाग्छ खानु भनेर। त्यो हिन्दू त्यसले हिन्दी मात्रै जानेको थियो, होइन यसको त तरबुज ल्याएर खानुपर्छ भने 3 जनाले मिलेर तरबुज ल्याउँ खाउँ भने एउटै चिज ल्याउनु पर्ने। अङ्ग्रेजले भन्यो तरबुज फरबुज भन्ने के हुन्छ, त्यो सब चाहिँदैन, वाटरमेलन ल्याएर खानुपर्छ भने। त्यो मुसलमानले भन्यो, उसले फारसी भाषामा बेसी जानेको थियो, उसले पनि यो वाटरमेलन यो के अरे तरबुज सरबुज हामी जान्दैनौँ, यो सिजन आँप ल्याएर खायो भने 3 जनालाई सन्तुष्टि हुन्छ भने। र 3 जनामा क्लास सुरु भयो। एउटाले भन्छ आँप राम्रो, अर्कोले भन्छ वाटरमेलन राम्रो, अर्कोले भन्छ होइन तरबुज राम्रो। 3 जना त्यहाँ झगडा गर्न थाल्यो। तेरो चिज भन्दा मेरो चिज श्रेष्ठ भन्दै अहिले पनि त्यही भइरहेछ। तेरो धर्म घटिया, मेरो धर्म राम्रो भनेर एक दुसरालाई ढालिरहेको छ। त्यसै ढाल्नु थाल्यो उनीहरूले। त्यहाँबाट एकछिनमा टिचर आयो, आएर हेरेको त 3 जना त कहाँ खानु, खुसी भएर रुपियाँ दिएको त झगडा पो गरिरहेछ 3 जना। अरे भाइ तिमीहरू किन झगडा गरेको, हेर्नुहोस् न सर, मैले भनेको चाहिँ यो मान्दै मान्दैन, अर्कोले भने मैले भनेको ल्याउनु पर्छ भनेर। उसले एकछिन सुन्यो 3 जनाको झगडा, सुनेपछि भने लु 100 रुपियाँ मलाई देऊ,
म तिनैजनालाई सन्तुष्ट गरिदिन्छु भन्यो। सर कसरी गर्नुहुन्छ, हाम्रो डिमान्ड अलग अलग छ भन्यो। बाबा देउना भनेर त्यो 100 रुपियाँको नोट फर्काएर मार्केटबाट एउटा तरबुज लिएर आयो। त्यो हिन्दूलाई सोधे तिम्रो तरबुज यही हो भन्यो, यही हो भन्यो। अङ्ग्रेजलाई सोधे तिम्रो वाटरमेलन भनेको यही हो भन्यो। त्यो मुसलमानलाई सोधे तिमीले आप भने खोज्दै थियो त्यो यही हो भन्यो। चिज एउटै रहेछ, प्र्याक्टिकल नभएर नजानेर थ्योरीमा मात्रै बस्नाले त्यो झगडा हुँदै थियो। धर्म भन्ने शब्दको अर्थ के हो भन्दाखेरि धृ धातुले भनेको जुन शक्तिले, जुन इनर्जीले हामीलाई सस्टेन गरेको छ, धारण गरेको छ, त्यसलाई एक्सपिरियन्स गर्नु नि धर्म हो। त्यसलाई स्वामी विवेकानन्दले के भन्यो, रिलिजन मिन्स रियलाइजेसन अफ द सेल्फ। अनि रिलिजन भन्ने शब्दको अर्थ पनि यो ग्रिक वर्ड हो। यसको अर्थ हुन्छ टु गो ब्याक टु द सोर्स, आफ्नो सोर्समा फेरि पुग्ने। त्यही कुरो कबीरले भन्यो, कबीरा धारा अगम की सतगुरु दई बताए, धारा को उल्टा किया तो स्वामी संग मिलाए। अब मान्छेले त्यही मान्नेले के गर्यो भन्दा धाराको उल्टा राधा भयो, स्वामी जोडेर राधा स्वामी जप्नु भनिहाल्यो। गहिरो अर्थमा गएन नि, त्यो आब्रा के अरे तरबुज जस्तै झगडा भइहाल्यो। उसले भनेको के थियो भने कबीरा धारा अगम की भनेको त्यो इनर्जी, जस्तो पावर हाउसबाट करेन्ट आयो यहाँबाट करेन्ट यहाँ आयो, र हाम्रो भित्र जुन इनर्जी छ, जो सोर्स छ, जसलाई हामी शक्ति भन्यौँ, ईश्वर भन्यौँ, आत्मा भन्यौँ, त्यो सोर्सबाट फ्लो हुँदैछ, करेन्टको चेतनाको फ्लो हुँदैछ। त्यो आयो मनमा, मनबाट त्यो चेतनाको फ्लो त्यो शरीरमा आयो। उहाँले भन्नुहुन्छ कबीरा धारा अगम की, धारा भनेको फ्लो, त्यो अगम भनेको मेटाफिजिकल फ्लो चेतनाबाट मनको थ्रुबाट आउँदै थियो। त्यो मलाई गुरु महाराजजीले चिनाइदिनु भयो, यो हो फ्लो भनेर। अनि धाराको उल्टा किया तो स्वामीसँग मिलाए, त्यो चेतनाबाट मनमा आउँदै थियो, त्यसलाई मैले फर्काइदिएँ भने, त्यो चेतनामै फर्काइदिएँ भने त्यहाँबाट ईश्वरको अनुभूति हुन्छ। त्यसैलाई हामीले के भन्छौँ, फिडब्याक भन्छौँ। यहाँ तपाईँले माइक चलेको बेला भोल्युम बढाइदिनुहोस्, सिटीको आवाज आउँछ। किन आएको भन्दाखेरि फिडब्याक भयो भने त्यो जुन चिज जहाँबाट जाँदै थियो त्यहीँ फर्केर आयो। फर्केर आएपछि त्यो साउन्ड भयो, प्रकट भयो। त्यसरी जब हामी मनलाई चेतनाबाट मनमा आउँदैछ, त्यसलाई जब फर्काएर चेतनामा पुऱ्याउँछौँ, त्यहाँ शक्ति प्रकट हुन्छ। त्यो ईश्वरको नाम, ईश्वरको अनुभूति भएर जान्छ। र वास्तवमा यो धर्मको जुन झगडा हुँदैछ आज, यो मानेर भएको। वास्तवमा धर्म दुईटा छँदै छैन, सारा विश्वको लागि एउटा धर्म हो, त्यो हो आफ्नो भित्रको त्यो शक्तिलाई जान्नु। नजानेर यो झगडा भएको, तेरो र मेरो, र हिंसा गर्छ, त्यो कुली छुएको म खान्न भन्छ, यो सबैको कारण हो त्यो तत्त्वलाई नजानेर हो। र भन्यो के अरे कलिमल ग्रसे धर्म सब लुप्त भए सद्ग्रन्थ, यो किन भयो भन्दाखेरि तत्त्वलाई नजानेर। कुनै कुरोको मैले त्यसको पानीलाई मान्छेले, अब हेर्नुहोस् न, नुनको अनेकौँ नाम छन्, कसैले नुन भन्छ, कसैले सल्ट भन्छ, यो अलग अलग नाम छ। तर तत्त्वमा एलिमेन्ट्री नेम्स हो के भन्दाखेरि सोडियम क्लोराइड हो, सोडियम र क्लोरिनले त्यो बनेको तत्त्व हो भनेर। त्यसरी नै ईश्वरको तात्विक एक्सपिरियन्स भएपछि त्यो धर्मको झगडा समाप्त हुने हो। अनि त्यो यसकारण भगवान मान्ने चिज होइन, जान्ने चिज हो। कार्कीजी, तपाईँले अवश्य पनि आफ्नो प्रश्नको उत्तर पाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले कतारबाट यो प्रश्न सोध्नुभएको थियो डाक्टर साहबलाई। फेरि पनि तपाईँकोबाट यस्तो, तपाईँ अनि तपाईँको साथीहरूबाट यस्तो प्रश्नको हामी अपेक्षा राख्छौँ। र डाक्टर साहब, अर्को एउटा क्वेसन आएको छ अमृतसर, ये हिंदी में क्वेश्चन है। अमृतसर से निहाल सिंह, सदगुरु और भगवान में क्या अंतर है? क्या सद